श्रीमद् भगवत गीता अध्याय दुई सांख्य योग श्लोक छ मा अर्जुन भन्दै हुनुहुन्छ, न चैतद् विदम कतरन्नो गरियो यद्वा जयेम यदि वानो जयेयु याने बहत्वा न जिजी विषाम स्थेवस्थिता प्रमुख धार्तराष्ट्र। हामीलाई के गर्दा राम्रो हुन्छ भन्ने पनि थाहा छैन, यी कौरवले हामीलाई जित्लान् वा हामीले कौरवलाई जितौला भन्ने पनि अस्पष्ट नै छ। यी कौरवहरूलाई मारिसकेर आफू बाँचिरहन पनि म रुचाउँदिन। उनी धृतराष्ट्रका छोराहरू अहिले यस युद्धभूमिमा मेरो सामुन्नेमा खडा छन्। अर्जुन भन्दैछन् कि भगवान, यिनलाई मारे ठिक हुन्छ कि म मरे ठिक हुन्छ त्यो पनि मलाई थाहा छैन। केही श्लोक अगाडि मात्रै अर्जुनका वक्तव्यहरू बडो स्पष्ट थिए, भगवान यिनलाई मारेर केही पनि फाइदा हुँदैन मैले बुझिसकेँ, म जस्तो एउटा आर्य जातिको व्यक्तिलाई यस्तो गर्न सुहाउँदैन, कुलीन कुलमा जन्मेको व्यक्तिलाई यस्तो गर्न सुहाउँदैन भगवान, यो त अधर्मको मार्ग हो भनेर भगवान कृष्णलाई नै प्रवचन दिँदै थिए अर्जुनले। अर्जुनमा एक प्रकारको बाहिरबाट उधारो सापट लिएको आत्मविश्वास थियो, जुन आफ्नो निजी होइन, जुन उनले आर्जन गरेको होइन, कहीँबाट पढेर कहीँबाट सुनेर केही ज्ञानका कुराहरू बुझेर उनले धर्मको संस्कृतिको र परम्पराको दुहाई दिँदै केही कुराहरू भन्दै थिए। अब आएर हल्लिए अर्जुन, देखे कि होइन यो केही पनि होइन रहेछ, कारण मेरो मन रहेछ, यी सबै समस्याहरू को जरो को स्रोत चाहिँ मेरो मन रहेछ। कसरी मन सञ्चालन हुन्छ थोरै बुझौँ र यो श्लोकलाई बुझ्न सजिलो हुन्छ र गीताका अगाडिका परम सूत्रहरूमा गोता मार्न पनि हामीलाई रमाइलो हुन्छ। त्यसपछि सबैभन्दा पहिले त हामीसँग हाम्रो शरीर छ, यो शरीरले हामीलाई हाम्रो इन्द्रियलाई हाम्रो मनलाई बोकेर हिँडेको छ, यसको भाँडो रथ जस्तो हो यो। केही पनि घटना घट्यो भने मेरा इन्द्रियहरूबाट मेरो आँखा नाक कान छाला र जिउरोको माध्यमबाट त्यो घटनाको बारेमा मैले सूचना हासिल गर्छु, जानकारी हासिल गर्छु। शरीरले त्यो सूचना त्यो जानकारी हासिल गर्न सक्दैन, शरीरमा रहेका इन्द्रियहरूले ज्ञानेन्द्रियहरूले सूचना लिन्छन् र त्यो सूचना पाँचवटा ज्ञानेन्द्रियले लिएपछि वा यिनमध्ये कुनै पनि एउटा ज्ञानेन्द्रियले लिएपछि सूचनालाई मनमा पठाइदिन्छन्, यस्तो यस्तो कुरा भइरहेछ है भनेर। अब मनले के गर्छ, सबै कुरालाई एक जग्गा राख्छ अनि हेर्छ, जस्तो बाटोमा हिँड्दाखेरि कुकुर देख्नुभयो तपाईँले, आँखाले भन्छ मैले कुकुर देखेँ, कुकुर यस्तो यस्तो प्रकारको कुकुर देखेँ भनेर मनलाई खबर गर्छ। आँखा त शरीरको हो तर आँखाभित्र देख्ने क्षमता चाहिँ इन्द्रिय हो, ज्ञानेन्द्रिय हो, देख्ने क्षमता चाहिँ ज्ञानेन्द्रिय हो, त्यो ज्ञानेन्द्रियले खबर गरिदिन्छ। अब मनले के गर्छ भने योभन्दा पहिले कतिवटा कुकुर देखेको थियो, कुकुर कस्ता हुन्थे र कुकुरले के गर्थे र म कुकुरसँग डराउने व्यक्ति हुँ कि कुकुर देखेपछि आनन्दित हुने व्यक्ति हुँ, यो कुरो मनले विश्लेषण गर्न थाल्छ। अब भित्र पुराना प्रभावहरू पुराना आदतहरूलाई मनले बोलाउँछ, आओ सबै आओ एकै जग्गा अब निर्णय गरौँ भनेर बोलाउँछ मनले, सबैलाई गुहार्न थाल्छ पुराना। योभन्दा पहिले कुनै कुकुरले मलाई झम्टेको थियो भने मनले हो बहुत खतरनाक कुरा हो है, यो कुकुर अगाडि आएको छ भने भाग्नुपर्छ बच्नुपर्छ भनेर हात खुट्टालाई दरो बनाउन थाल्छ, मुटुको धड्कन बढाइदिन्छ ताकि म दौडिन सकूँ, शरीरलाई तताउँछ। होइन, पुरानो आजसम्मको आदत बस कुकुरसँग मेरो प्रेम छ भने नडरा, यो त प्रेम गर्ने योग्य कुरा हो भन्ने खाले भित्रबाट मनले विश्लेषण गर्न थाल्छ र मनले आफै निर्णय गर्दैन। मन एउटा संस्थामा भएका कर्मचारीहरू जस्तै हो, कर्मचारीहरूले आफै निर्णय गर्दैनन्, त्यसको प्रमुख जुन छ प्रमुख कार्यकारी अधिकृत होला जसलाई अङ्ग्रेजीमा सिइओ भनिन्छ त्यसलाई बुद्धि भनिन्छ। बुद्धिलाई अब सबै सूचनासहित आजसम्मको कुराको आधारमा आजसम्मको द्रोणाचार्य वा आदतको आधारमा मैले यस्तो देख्छु यस्तो यस्तो खाले घटना घटेको छ के गर्ने हो अन्तिम निर्णय लिनु चाहिँ भनेर बुद्धिलाई पठाइदिन्छ। अब हाम्रो बुद्धि कस्तो छ, बुद्धि पहिले भ्रष्ट छ,
बुद्धि पहिले भ्रममा परेको छ, यो भन्दा पहिले नै हजारौं पटक भ्रममा परेको छ। अब त्यो बुद्धिले निर्णय कस्तो देला? बुद्धिले फाइलमा अन्तिम पटक हस्ताक्षर गरिदिन्छ कि यही गर्नु भनेर। त्यसकारणले जसले पनि तुरन्त निर्णय गर्न सक्दैन, निर्णयलाई आलटाल गर्छ, उसको मन कमजोर होइन बुद्धि कमजोर भएको भन्ने बुझिन्छ। जस्तो हामीले बनाउला कि देशको प्रधानमन्त्रीले वा कुनै ठुलो अधिकारीले निर्णय छिटो छिटो गरेन, यसको अर्थ बुद्धि कमजोर भयो देशको, अब देशको बुद्धिमा शङ्का हुन थाल्यो। अब निर्णय गर्ने क्षमता बुद्धिको, र यो जुन बुद्धिले निर्णय गर्छ, बुद्धि यदि पवित्र हुने हो भने बुद्धिले, बुद्धिभन्दा भित्र हुन्छ आत्मा, आत्मालाई सोधेर निर्णय गर्छ, चेतनालाई सोधेर निर्णय गर्छ के यो धर्म अनुकूल छ कि छैन, यो भाग्नु ठिक हुन्छ कि हुँदैन, मनुष्य भएर भाग्नु ठिक हो कि होइन भनेर चेतनालाई सोध्छ। अब हामीलाई त चेतना के हो आजसम्म खबरै छैन, त्यो चेतनालाई कसरी सोध्ने बुद्धिले? त्यसकारणले हामीले आजसम्म गरेका निर्णय कुनै पनि ठिक भयो भने त्यो संयोग मात्र हो। हामीलाई कसैले सोधेर हामीले सही सल्लाह दियौँ भने दुर्घटनावश सही सल्लाह भएछ, गल्तीवश मैले सही काम गरेछु। लाटोको खुट्टा बाटोमा परेको भन्छन् नि, लाटोको खुट्टा बाटोमा परेको भएर मात्रै यो सल्लाह सही भएको वा मेरो निर्णय सही भएको होइन भने बिग्रिने सम्भावना जहिलेसुकै अति उच्च रहन्छ। किन यस्तो हुन्छ? सबै कुरा थाहा, सर्वज्ञानी, सबै कुरा बुझ्न सक्ने, स्थितिलाई विश्लेषण गर्न सक्ने, पाप के हो, पुण्य के हो, धर्म के हो, अधर्म के हो, ज्ञान के हो, अज्ञान के हो, सफलता के हो, असफलता के हो, त्यो बुझ्ने क्षमता केवल चेतनामा हुन्छ, आत्मामा हुन्छ मनुष्यको। बुद्धि र आत्माको बीचमा पर्दाको रूपमा अहंकार आएर बसेको छ। अहंकार के हो? जब बुद्धिले भित्रको चेतनाबाट सरसल्लाह पाउन छोड्यो र अरू कुनै तेस्रो एउटा व्यक्ति आएर बसेको छ, तेस्रो एउटा शक्ति आएर बसेको छ, उसैसँग सरसल्लाह मागेर काम चलाउनु पर्यो भने त्यसलाई अहंकार भनिन्छ। अब हामी के हेर्छौँ? म भागिहालेँ भने पनि अब बुद्धिले कस्तो दिन्छ? भाग्नुभन्दा अगाडि विचार गरे, छेउछाउमा अरू कोही छन् कि, हेर कायर भन्ला नि तँलाई, कुकुर छ नि डराउने कायर भन्ला नि भनेर भनिदिन्छ अब बुद्धिले। अब बुद्धि दिग्भ्रमित भयो, अब यो बुद्धिबाट कहिले पनि राम्रो काम होला भन्ने आश नगरे हुन्छ। त्यसकारणले आफ्नो बुद्धिमा जसले भरोसा गर्छ ऊ बार बार डामाडोल हुन्छ, त्यसै गरी जसरी अर्जुन भएका छन्। बुद्धिले गरेको निर्णय मनलाई पठाइदिन्छ र मनले इन्द्रियहरूलाई सूचना पठाउँछ, इन्द्रियले अब शरीरको कुन भाग कसरी प्रयोग गर्ने हो त्यो संयोजन गरेर शरीरलाई प्रयोग गर्छ। कति कुराहरू एउटा सानो निर्णय गर्नको लागि पनि मैले एकपटक आँखा झिम्काउन, श्वास फेर्न, हात हल्लाउन, एक कदम अगाडि बढाउन, एक कदम पछाडि बढ्न पनि कति ठुलो मनभित्र क्रम उपक्रम चल्नेवाला। र विज्ञान भन्छ कि एउटा सानो भन्दा सानो निर्णय, जस्तो मैले एउटा रङ देखेँ, केही देखेँ, यो कुन रङ हो भनेर छुट्याउनको लागि पनि एक अरब भन्दा बढी कोशिकाहरू, मस्तिष्कका कोशिकाहरू यो निर्णयमा सहभागी हुन्छन्, सामेल हुन्छन्। र जो व्यक्ति दिग्भ्रमित छ, जो व्यक्तिलाई विषादले घेरेको छ, मोहले घेरेको छ, अज्ञानले घेरेको छ, त्यो व्यक्तिका एक अरब कोशिका नै दिग्भ्रमित हुन्छन्। त यिनले कस्तो बाजा बजाउला नभ? भित्रबाट कुनै पनि निर्णय सही आउन छोड्यो, अब लोभ र पापको भरमा मात्रै निर्णय आउन थाल्यो भने जीवन जसरी बिग्रिनु पर्ने हो त्यसै गरी बिग्रिन्छ। अर्जुन भन्छन् यिनलाई जित्नु राम्रो कि नराम्रो भगवान् अब मलाई थाहा छैन। अब अर्जुनको अहंकार पग्लिन थाल्यो, गल्न थाल्यो। हामीले त यति पनि देखेका छैनौँ होला, हामीलाई त अझै पनि आफ्नो ज्ञानमाथि भरोसा छ, आफ्नो बुद्धिमाथि भरोसा छ, जबकि यो ज्ञान र यो बुद्धि त भरोसा गर्न योग्य पटकै छैन। यसैमा भरोसा गरेको भएर नै डुब्यायो आजसम्म। अनिद्रा के को प्रमाण हो? जीवनमा अनिद्रा छ, अशान्ति छ, क्रोध छ, तनाव छ भने बुद्धि दिग्भ्रमित भयो भन्ने प्रमाण हो कि होइन? योभन्दा ठुलो प्रमाण खोज्न कहीँ जानुपर्छ? म बिग्रिए, म भत्किए भन्ने थाहा पाउन अन्त कहीँ पनि जानु पर्दैन। मेरो जीवनमा दुःख छ, कष्ट छ, पीडा छ, तनाव छ, अशान्ति छ भने म बिग्रिएन अब भन्ने काफी प्रमाण हो। कुनै चिकित्सकमा गएर
सरसल्लाह लिनुपर्ने केही पनि जरुरी छैन, आफै थाहा पाउन सकिन्छ। र जब जब मेरो मन इन्द्रियका सुखको पछाडि कुद्छ, उसले के भन्छ, मनले बार बार मलाई आजसम्म मन परेका कुराहरू आइन्जेल ठिक, मन नपरेको कुरा आयो भने बेठिक। अब बेठिकहरूको धेरै ठुलो उसले सूची बनाउन थाल्छ यो मनले, र ती बेठिकहरूको सूचीभित्र दबेर थिचिएर मन मर्छ। त्यसैलाई विषाद वा डिप्रेसन भनिन्छ, विषाद भनिन्छ। जबसम्म व्यक्ति विषय भोगबाट थाक्दैन, जबसम्म व्यक्ति आफ्ना इन्द्रियहरूको भोगबाट थाक्दैन, जबसम्म बाहिर संसारबाट व्यक्ति थाक्दैन, तबसम्म चेतनातिर ध्यानै जाँदैन। अहंकारबाट नथाकिकन भित्रको आत्मातिर हाम्रो कहिले पनि ध्यान जाँदैन। अर्जुन अहंकारबाट थाक्न थाले, अब भने कि भगवान मलाई त थाहा छैन, अब केही पनि थाहा नहुने भइसके, म के गर्नु ठिक हो के नगर्नु ठिक हो, म मर्नु ठिक हो कि मार्नु ठिक हो, यो पनि मलाई थाहा छैन। अब यो सही अवस्था हो, यसो हेर्दा त अहिले अर्जुन यो अवस्थामा कुनै पनि मनोवैज्ञानिक कहाँ जाने हो, कुनै पनि शिक्षक कहाँ जाने हो भने के भन्छ, किन यति विधि आत्तिनु पर्यो अर्जुन, आफूलाई हेर, अलिकति बुझ, तिमी जस्तो यस्तो राजकुमार, यति राम्रोसँग गाण्डीव चलाउन जान्ने, यस्तो राम्रो वीर पराक्रमी योद्धा, युद्ध गरे ठिक हुन्छ नि, गर, तिमी किन डराछौ। र अर्जुनले बाहिरबाट यसरी पाएका बोक्रे सल्लाहहरूबाट उनको रोगको समाधान हुँदैन थियो, उनको रोग जुन समस्या छ त्यसको समाधान कदापि हुँदैन थियो। यो त सौभाग्य हो अर्जुनको कि उनी कुनै सरसल्लाहकार कहाँ पुगेनन्, भगवान कृष्ण जस्तो परम गुरुको अगाडि पुगे र आफ्नो समस्या जस्ताको तस्तै खोलेर राख्न पाए। भगवान कृष्ण पनि मुस्कुराउनु भयो होला, हाँस्नु भयो होला, अनि भन्नुभयो होला कि हो, अब अहंकारको सहारा लिइरहेको छैन यो व्यक्तिले भने अब आत्मातिर फर्किन सजिलो हुन्छ यसलाई, अब प्रत्याहार सजिलो भयो। महर्षि पतञ्जलिले अष्टाङ्ग योगमा जुनलाई प्रत्याहार भन्नुहुन्छ, जहाँ चेतना आफूमा फर्किन्छ, यो अवस्था हो प्रत्याहार, यसलाई प्रत्याहार भनिन्छ, रिग्रेसन अङ्ग्रेजीमा। अब चेतना, अब अर्जुनको चेतना आफूतिर फर्किन थाल्ने भयो, अब उनलाई अहंकारमा भरोसा हुन छोड्यो, बुद्धिमा भरोसा छैन, मनमा भरोसा छैन, इन्द्रियको सुख भोगबाट केही आउँछ भन्ने पनि छैन, स्वर्गको राज्य पाए पनि मलाई केही पनि काम छैन भगवान भन्दैछन्, आफ्ना इन्द्रियमाथि भरोसा हरायो, यो संसारले यो जीवनले केही दिन्छ भन्ने भरोसा हरायो अर्जुनलाई। अब यो भरोसा हराउनु परम धन्यताको घडी हो, यहीबाट अध्यात्म प्रारम्भ हुन्छ।